अनि गाइज गोसाई गुन्डे हेरौँ न। सो वाट्स अप एभ्रीवन, गुड मर्निङ फ्रम लाउरे विनायक गाइज। अल्ती ठ्याक्कै 7:30 जति भएको छ होइन गाइज। मेरो ब्याकग्राउन्डको त्यो हिमालयन्सहरू हेरौँ कि बाबा, अख्खा भ्यू देखिरहेको छ जस्तै। यहाँ चाहिँ अब 2.5 आवर्स म्याक्सिमम 3 आवर जतिको चाहिँ ट्रेकिङ माग्छ गोसाइकुण्ड पुग्नको लागि चाहिँ। भाइ ताल चाल निस्किँदैछ, म चाहिँ रेडी भएर मुख सुख फ्रेस भइसक्यो, भाइ निस्किन्छ, त्यसपछि मासतिर वाकिङ के हिँड्नको लागि निस्किने। अनि हिजो चाहिँ हामी माया होटेल एन्ड लजमा बसेको थियौँ है गाइज, माया होटेल एन्ड लजमा बसेको थियौँ हिजो चाहिँ हामी होइन। अब यहाँ निस्किने, यताको भ्यू हेर्ने, ल हेर्ने त, पुरै मुस्ताङको फिल दिनेवाला छ कि। वाच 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 हिमाल रेन्ज। यतातिर पनि देख्छ, तर हिउँ परेको छ, अलिअलि मात्रै हिउँ छ होइन, त्यति खासै नदेखिने रहेछ यतातिर चाहिँ, हेर्नु त है। अनि उयो डाँडा चाहिँ हामी उक्लिएर जानुपर्ने छ, उता अब के अरे गोसाइकुण्डको लागि चाहिँ डाँडा डाँडा जानु मन छ। जस्तै 2.5 आवर वाक चाहिँ बाँकी छ है। 20 minutes later हामी चाहिँ अहिले बसेको होटेलभन्दा चाहिँ ठ्याक्क हाफ आवर माथि आइपुग्यौँ। अनि हामीले चाहिँ ऊ अनुसार चाहिँ मैले हाफ आवर, भाइले हाफ आवर गर्ने बोक्ने भनेर आएको थिएँ। मैले ठ्याक्क अब भाइलाई ब्याग दिएँ। अनि यताको भ्यू हेर्नु न, उता हिमाल हेर्ने भन्नु, एकछिन हिमाल हेर्नु न, के दामी छ है। अनि सूर्यदेवता पनि भर्खर माथि आउँदै हुनुहुन्छ होइन। अनि त्यही महादेव हजुरलाई भेट्न हामी आउँदैछौँ। गाइज डु यु वान्ट टु सी समथिङ, उयो डाँडा नि गाइज, त्यो पल्लो घर क्या उयो, यो यहाँदेखि चाहिँ हामी हिँड्दै आएको ल, यहाँ हुँदै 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 उयो बाटो हुँदै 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 पनि देख्न क्या नजिक छ नि त गाइज होइन। तर हिँड्दाखेरि बाउकुपै देखिने वाला रास्ता छ क्या। अहिले चाहिँ हामी अब बुद्ध मन्दिर आइपुगेका छौँ होइन। अझ यहाँ 2 आवरको ट्रेक देखाइरहेको छ यार, महाकसम कसरी जाने गाइज। अहिले चाहिँ हामी 4150 मिटरको हाइटमा छौँ। अब यहाँ चाहिँ 2 आवरको ट्रेक जान बाँकी छ कि, या उँधो जानुपर्छ यार, कता हो कता। गाइस यहाँबाट चाहिँ पुरै आर्मी दाहरू चाहिँ रेलिङ बनाइदिनु भएको रहेछ कि रे। अब स्टेपवाला बाटो छ पुरै होइन। अनि यहाँ चाहिँ नियरली हामीलाई 2 आवर जति लाग्छ भनेको छ, त्यहाँ लेखेको अनुसार बेसी लाग्छ कि कम लाग्छ कि थाहा छैन हामीलाई। बहुत गाह्रो भइसक्यो यार, बहुत गाह्रो। र कहिले बनाएर चाहिँ हेरौँ है त गाइज। अनि हिमालयन्स हेर्नु न यार, महाकसम स्वर्गमा जस्तो फिल हुन्न। अनि हेर्नु नै यत्तिकै क्लोज छ के यी, टाइम रेलिङ हिँडे पछाडि चाहिँ यस्तो फ्रिजिङ भइरहेको छ कि। डु यु वान्ट टु सी वान थिङ, त्यो तलभन्दा थोरै खोला छ, पुरै फ्रिजिङ भइसकेको छ क्या वाटर। हेरौँ है त एकछिन, ल हेरौँ न, थोरै मात्रै फ्लो भइरहेको छ होइन, अरू सब फ्रिजिङ भइसक्यो कि। त्यति पनि त्यस्तै छ हालत। यता बिस्तारै यता पनि हिउँ पर्छ नि, सायद माउन्टेनै होला होइन। गाइस टी गोसाइकुण्ड जाने बाटोमा है, भ्यू हेरौँ न, आफैले बनाएको फेरि। अब खाली पेट जानुपर्छ, दर्शन गर्नुपर्ने हुन्छ। अनि खाली पेट जानुपर्ने कुराले चाहिँ ब्रेकफास्ट अब बोक्नु त बोकेको छ, ड्राई फ्रुट यताउति कुराहरू चाहिँ माथि गएर खाने भन्ने कुरा छ। अनि चाहिँ चिया खाने, अनि 1.5 घन्टाको ट्रेक बाँकी होला, 1.5 घन्टा ट्रेक हिँड्ने, अनि गोसाइकुण्ड पुग्छ गाइस। त्यही अब है देख्छ भेटौँ न हजुरहरूलाई त होइन। अब गोसाइकुण्ड जाँदाको फर्स्ट कुण्ड चाहिँ हामी आइपुग्यौँ है, हल्का फ्रिजिङ हुन थालिसकेछ होइन। यो हेर्नु त, अनि तल भनेको चाहिँ यसरी फ्लो भइरहेको छ, तल त झर्ना थियो नि जुन तपाईँहरूले देखाएको, यहीँबाट गएको रहेछ क्या। आज टाउको
भैरवकुण्ड है ओ उहाँ लेखलाई नसुत्यो नि लेखलाई नसुत्यो त बरु एउटा लेखलाई नसुत्यो हावा पारेर दिन्थेन उनीहरूलाई यो भैरवकुण्ड त्यहाँ माथि गोसाईकुण्ड छ है गाइस गोसाईकुण्ड है आइसक्यो अब है गोसाईकुण्ड यतापट्टि चाहिँ भैरवकुण्ड छ होइन अनि तलपट्टि सरस्वती कुण्ड रहेछ अनि त्यही माथि गएर चिना भयो है त गाइस गाइज हाम्रो माथि भएको होटल पिसफुल लेक लज है कन्ट्याक्ट नम्बर पनि टिप्नै पर्छ तपाईँहरूले काम लाग्छ त्यहाँ चाहिँ स्काईको मात्रै नेटवर्क दिन्छ हाम्रो एनटिसी अञ्चलको चाहिँ टावर दिँदैन है अनि यो भयो भने तपाईँहरूले पछि सजिलो हुन्छ क्या है गाइज One eternity later. गाइज मान्छेहरूले सामान ट्रान्सपोर्टेसनलाई चाहिँ खच्चरै घोडा चाहिँ म चिन्दिनँ होइन यसलाई युज गर्छन् र र र अर्को कुरा भनेको चाहिँ हाम्रो फाइनल डेस्टिनेसन चाहिँ हामी आइपुगेका छौँ है स्वर्ग देख्न आउनु छ नि गोसाईकुण्ड आउनु होला गाइज फ्रिजिङ चाहिँ थोरै मात्रै भएको रहेछ त्यही गुड रहेछ गाइज त्यही हो है गोसाईकुण्ड हामी फाइनली रिच यता आइपुग्यौँ होइन महादेवको अब हल्का पूजा गर्छु अनि तलमाथि कुण्डनिर पनि पूजा गर्छु त्यहाँनिर अगरबत्ती बाल्नु पर्ला गाइस त्यही हो हेर्नु त ल महादेव रक्षा गर्नुहोस् महादेव चरणमा यहाँ हिरो हुँदैछ अब हिरो हुँदैछ मन्दिरमा आएर नि हिरो भरेर दर्शन गर्नुपर्ने है चस्मा चस्मा लगाएर महादेवको माछु महादेव जय शम्भो कैलाशपति बाबा रक्षा गर्नु होला यहाँ हुनुहुन्छ कैलाशपति बाबा
गाइज गोसाईकुण्ड विथ आवर कन्ट्री फ्ल्याग है. फोटोहरू चाहिँ कडा कडा आउँछ होइन, त्यो त्यसको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला. त्यही हो, यसको लिङ्क नआए पनि तिम्रो ब्लग्स भनेर सर्च गर्नु होला, र लिङ्क पनि हालिदिन्छु म होइन. अनि त्यो अनि अब माथि चाहिँ हामी सुरुमा चाहिँ त्यो महादेवको त्रिशुल चढ्यो कि. अनि त्रिशुल निरबाट चाहिँ पानी जल थापेर ल्याएर अनि कुण्डे ग्राउन्ड घुमेर अनि पूजा गर्ने, अनि त्यसपछि बल्ल खानु पर्ने हाम्रो ड्राई फ्रुटहरू. त्यही प्लान छ गाइज, हेरौँ अब कस्तो हुन्छ. फोक्सी अति लागिसक्यो तर एकछिन खेप्न सक्नुपर्छ. अनि गाइज गोसाईकुण्ड हेरौँ न. गोसाईकुण्ड है गाइज, महादेवको पाइलाइ के भन्थ्यो नि खासै यो हो अरे के. मलाई त्यो अघि होटेलवाला दिदीले भन्नुभएको होइन, यति मात्रै जाउँ भयो मेरो चाहिँ खास यो हो अरे क्या खास होइन. ऊ भनेको चाहिँ ब्याड लक भन्नु के भन्नु, होइन ड्रोन सर त्यहाँ हान्नु भए कस्तो मजाले तपाईँ भ्यू हेर्न पाउनुहुन्थ्यो क्या. अब के भन्नु, ब्याड लक भनौँ अब. अनि माथि हेर्नु न हिमाल रेन्ज यार, यता हेर्नु त गाइज कसम स्वर्ग भन्दा कम छैन नि त. जुन त्यो जमेको आइस थियो नि त्यो चाहिँ अब ठ्याक्क सन उति ऊ भएको भएर चाहिँ फ्रिज के मेल्ट हुन थालिरहेको छ क्या. कति देखियो बेला देखाउँछु भने अगाडिबाट तल नजाए. ऊ गाइज देख्नु भयो नि क्या दामी दाल झरेको है. गाइज त्यो महादेव त्रिशुल काटेको ठाउँ आइपुग्यौँ. अब यहाँबाट चाहिँ हामीले जल लिएर चाहिँ म उता गएर चढाएर चाहिँ अलिक पूजा गर्नुपर्छ अरे क्या. म जल थाप्न जाँदैछु अब गाइज होइन, त्यही हेर्दै हामी त घुम्ने हो नघुम्ने. हजुर कुन चाहिँ लौरो बरो गाइस, त्यही अब यहाँ पानी थाप्ने यहाँ आएर न पुरै फ्रिज भएको यारी पुरै ल के देखाउने यहाँ पाउने सेवा गर्नु भयो के गल्ती गरे. यहाँ पुरै फ्रिज चाहिँ पानी छुन्न हुने छ होइन, त्यो जल चाहिँ बोकेर जाम अब घरसम्म. अनि मेन कुरा भनेको त्रिशुलीको मेन उत्पत्ति भनेको चाहिँ यहाँबाट भएको हो क्या. यहाँबाट चाहिँ फ्लो हुँदै गर्छ त्यो ठुलो त्रिशुली बन्छ, र यो चाहिँ गोसाईकुण्डदेखि उत्पत्ति हुन्छ तपाईँले थाहा छँदैछ गाइस. यो पानी चाहिँ अब हामी हाफ हाफ लिएर जान्छौँ तल गएर डिभाइड गरौँ ल गाइस. गोसाईकुण्डको जल है त्रिशुल छिर्नु भएको थियो अरे क्या एकर्डिङ टु लोकल पिपुल है, त्यही भनौँ. अनि यहाँलाई जहाँ त्यस्तो छिर्नु भएको थियो गाइज हेलिकप्टर है ल्यान्ड हुँदै छ. त्यो अहिले सिद्धान्त अनुसार चाहिँ गोसाईकुण्ड लेक चाहिँ त्यो फुरी एक राउन्ड हान्ने भन्ने प्लानमा हामी हिँडिरहेको छौँ कि. लगभग हाफ अफ यो चाहिँ कम्प्लिट गरिसक्यौँ, अब हाफ जत चाहिँ बाँकी छ कि होइन. अब यहाँबाट जाने अनि यो कम्प्लिट भएपछि पूजा गर्ने, अनि बल्ल केही खानु पर्ला छन्द खानेकुराहरू छ ब्यागमा, तर पूजा नगरी खाना मिलेन नि त होइन त गाइज. मेरो ब्याक साइडमा चाहिँ पुरै गोसाईकुण्डदेखि आएको होइन, माथिको भ्यू हेर्नु है. मुनतिर गोसाईकुण्ड, माथितिर भ्यू पोइन्टहरू छ, अनि त्यहाँ चाहिँ माथि भ्यू पोइन्ट रहेछ. अनि त माथि चाहिँ सूर्यकुण्ड जाने बाटो रहेछ गाइज. अनि अलिअलि फ्रेस भएर चिया खाम भनेको, पहिला दर्शन गरेर मात्रै खाम जस्तो लाग्यो क्या. भोक चाहिँ औधी लागिरहेको गाइज होइन, किन त बिहान लाउरे पिनाएकोदेखि हामी अब गएर फेरि ऊ गरेको थियौँ नि त गाइज. त्रिशुलकोदेखि त यहाँ आउनुपर्छ क्या गोसाईकुण्ड, त्यहाँ बसेर देखिन्न हामीले मात्रै देख्ने हो. अब चाहिँ त्यो यता पूजा गर्छु थोरै, अलिअलि ल्याएको घरबाट चाहिँ त्यो पूजा गर्छु, अलिअलि सर्टहरू अलिकति टिकटक भिडियो त आउँथ्यो इन्स्टाग्रामको लागि फोटोहरू खिचेर चाहिँ हामी अब के खानाको लागि चाहिँ अगाडि बढ्छौँ गाइस. त्यही हो होइन, अब पहिला पूजा गर्छु. सलाई चाहिँ लिएर आउनुपर्छ है गाइज,
नभए यस्तो हालत हुन्छ है यहाँ आएपछि चाहिँ लाइटरै बल्दैन। डेजको वाक पछाडि चाहिँ हामी गोसाइकुण्ड दर्शन गऱ्यौँ नि त, अनि भाइ पछाडि चाहिँ नेपाल झन्डा लिएर पुरै बसिरहेको छ, अनि पछाडि चाहिँ हाम्रो पुरै गोसाइकुण्ड लेख छ होइन, हल्का हल्का फ्रिजिङ हुन चाहिँ सुरु भइरहेको रहेछ क्या। अब यहाँ निस्किने अनि थोरै थोरै अब यता तातो पानीहरू किन्नु पर्ला, अनि केही नास्ता सास्ता के गरिन्छ त्यो एकछिन थाहा हुन्छ होइन। अब चाहिँ यहाँ निस्किनु पर्ला गाइस, अनि कस्तो लागिरहेको छ त गोसाइकुण्ड ट्रिप गाइस। जुन अब रेलिङवाला उ थियो नि, पार्टी थियो नि त गाइस, जुन त्यो रेलिङवाला बाटो थियो नि त्यहाँ चाहिँ हामी जस्तै 50 मिनटमा आइपुग्यो माथि, जाँदा 2 घन्टाको भनेर त्यो 1 hour 30 मिनटमा पुगेको थियौँ। अनि यता चाहिँ बुद्ध मन्दिर हुनुहुन्छ, यतातिर हेरौँ न गाईजी। हिमालय देख्न पायो, उयो चाहिँ लाउरे विनायक होइन, अनि मेन कुरा हाने खोइ कहाँ गयो, उयो देखिरहेको छ नि, यो चाहिँ धुन्चे भयो है, हामी चाहिँ फर्किने क्रममा छौँ। र अर्को कुरा है गाइज, हिमालको रेन्ज हेरौँ न, गाइस हिजो जहाँ राति बसेको थियो नि त्यो होटल चाहिँ हामी आइपुग्यौँ होइन, अब यहाँबाट ब्याग बोक्ने, अनि आज चाहिँ कहाँसम्म पुगिन्छ भनेको केही पनि थाहा छैन गाइस होइन। अब पहिला यहाँबाट ब्याग साइक लिऊँ, त्यसरी तपाईँहरूलाई भेटौँ है त, त्यही गरौँ। हिजो चाहिँ हामी बसेको होटल चाहिँ होटल मर्निङ भ्यू भन्ने थियो क्या। एज यु क्यान सी अहिले चाहिँ हामी छोलाङबाट आइपुग्यौँ र ठ्याक्क 4 o'clock भयो क्या होइन, अनि त्यो पछाडिको त्यो माउन्टेन रेन्ज हेरौँ न गाइस। आज सक्क धुन्चे भन्दै धुन्चे चाहिँ पुग्दैन होला कि जस्तो लागिरहेछ क्या मलाई। अब जहाँ अस्ति राति बसेको त्यो त्यहीँ लिन सकिन्छ, त्यहाँ चाहिँ यहाँनिर पुग्नुपर्छ भन्ने मेरो मोटिभ छ र म पुग्छु नै, यसलाई पनि लात हान्छु म होइन, हिँडेन भने त्यो गाइस। गाइस अहिले चाहिँ हामी यो के अरे के का यो गाइस त्यही चिजहरू यता चाहिँ किन्न आएको छ मैले, ओ के अरे के ठाउँ बेसी मैले लाउँ ए चन्दनबारी हो क्या, चन्दनबारी गाइस अहिले चाहिँ हामी चन्दनबारीमा चाहिँ त्यो ठ्याक्क चिजहरू पाउँछ नि त, अन्त त्यताहरू किनौँ भनेर अलिक छिरेको, अब कतिको के हुन्छ के पाउँछ त्यो गरेर लिएर जाने यताबाट कता हो, अनि छुर पनि छ है हजुर, हजुरकोमा छैन लाउँ र तल पनि छ क्या अरे तल त्यो फेन्दी कि छिन्दीकै छ नि त, खेन्दी खेन्दी हजुरको सक्यो छ नि, यहाँ किन्ने भन्नु आएको हामी सेम रेट हो ल गाइस है त एकछिन। 1 hour later त्यस्तै अझ 6:40 जति भयो, अहिले चाहिँ हामी देउराली आइपुग्यौँ कि, लाइट खासै छैन अभाइलेबल भइरहेको छैन होइन, त्यो यताबाट एकछिन बसेर चाहिँ अब 5 मिनट जति बसेर चाहिँ अनि खेन्दी गरेर बस्ने भन्ने प्लान चाहिँ लास्ट अब पुग्दा 7:30 जति बस्छ होला क्या सायद अब होइन। 2000 years later अझ त्यो छिन्दी फेन्दी कहाँ आइपुग्यो है, आज एक्सट्रिम लेभलको थकेलाइ रह होइन, अस्ति जहाँ बसेको त्यहीँ बसेँ आज पनि बस्न चाहिँ म ब्याङ्गुङ त्यो राखेर जुत्ता खोल्न सुतिरहेको छु यार, आज 13 घन्टाको ननस्टप यात्रा हिँड्ने यार, लाइफको सन्ध्या एडभेन्चर आयो के अरे उसमा चाहिँ हिँडाइमा चाहिँ आज गाइस, त्यो भोक लागिरह यार, एउटा कालो चिया भने हो अनि त्यो खाने एकछिन खाना खानुपर्छ है दुःख छैन कसम गाई ज्यान लास्ट गाह्रो भएर आउँछ। गाइस डिनर टाइम है, चिकन खाना अस्ति जहाँ बसेको त्यहीँ चाहिँ अलिक इनर्जी अलिक आइरहेको यार, एकछिन रेस्ट गऱ्यो होइन, अब खाना खाने त्यो सुत्ने, अनि भोलि चाहिँ अब घरै पुग्ने टार्गेट छ के हुन्छ भन्ने कुरा अब भोलि नै थाहा हुन्छ।
गाइस त्यो खाना खायो अब चाहिँ बेड मारेर सुत्न लागेको क्या लास्ट गाले पनि भइरहेको छ होइन आज चाहिँ जेस अब होल सिरिज कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन अब भोलि त काठमाडौँ पुगिहाल्छ होला सायद होइन अनि कस्तो लागिरहेको गोसाइकुण्ड ट्रिप तपाईँहरूलाई गाइस होइन त्यो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला राम्रो लागेमा डन्ट फर्गेट टु सब्सक्राइब गाइस है त्यही हो अर्को भिडियो भेट भइन्छ टिल देन बाई गाइज जय नेपाल।